पनि अङ्गाजीकै। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भको कुरा गर्ने भने अहिले हामी समसामयिक विषयकै सन्दर्भलाई यहाँहरू समक्ष उठान गर्ने तयारीमा रहेका छौँ। किन भन्दाखेरि यति बेला देशको राजनीति अस्थिर बनेको छ, तर सरकार झन्डै 2/3 रहेको छ नेकपाको स्थायी छ। स्थायी सरकारको अस्थिर राजनीतिको यो वाद विवाद अनि त्यसै गरी आरोप प्रत्यारोपको कारणले गर्दाखेरि यति बेला यो राजनीतिक हिसाबले कुरा गर्ने क्रममा जो कोहीले पनि एकदमै निराश भएर बोलिरहनु परिरहेको स्थिति रहेको छ। र कोभिडको महामारी एकातिर चलिरहेको छ, अर्कोतिर झन्डै 2/3 नेकपाको सरकारभित्रको जुन चाहिँ कल झगडा, घर झगडा भनौँ, यसले पनि सबैलाई एक खालको निराशा जगाइरहेको छ, जसको कारणले गर्दाखेरि अब नेपालमा राजतन्त्र आउनुपर्छ भनेर यति बेला नारा जुलुस लिएर सलबलाइरहेको हामी देख्न सक्छौँ। र नेपालमा गणतन्त्र आएको 12 वर्ष भयो। 12 वर्षपछि फेरि पनि अब राजतन्त्र चाहिन्छ भनेर यति बेला युवाहरू सडकमा उत्रिरहेका छन्। यो स्थिति किन आयो भन्ने सन्दर्भमा पनि आज हामी विश्लेषण गर्छौँ, जसको लागि हामीले आजको यस कार्यक्रममा स्टुडियोमा निम्ति आएका छौँ। विश्लेषक हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँको विश्लेषण अत्यन्तै चाहिँ एकदमै सराहनीय हुन्छ। यही कारणले गर्दा हामीले आज उहाँलाई निम्ति आएका छौँ। हुनुहुन्छ हामीसँग विश्लेषक डाक्टर गोविन्द बहादुर थापा। यहाँलाई स्वागत छ यो टेलिभिजनको विशेष सन्दर्भमा। धन्यवाद। जस्तो मैले अलिकति भूमिकामा भनिहालेँ होइन, अहिले नेकपाको झन्डै 2/3 सरकार छ, तर भित्री घर झगडाको कारणले गर्दाखेरि निकै आलोचित बनेको यो सरकार छ। र अहिलेको यो जुन नेकपाको स्थायी सरकारको कुरालाई हामीले सन्दर्भलाई जोड्ने हो भनेदेखि नेकपाले चुनावमा जुन प्रतिबद्धता जनाएर मत बटुलेको थियो, जनताको मन जितेको थियो, त्यो प्रतिबद्धता र अहिलेको यो नेकपाको सरकारको व्यवहारलाई यहाँले विश्लेषकको नजरबाट कसरी निहालिरहनु भएको छ? यो बडो सामूहिक प्रश्न हो। अहिलेको बेलामा राजनीतिक र देशको प्रति अलिकति चेतना हुने मान्छे सबैको मनमा भएको प्रश्न हो। तपाईँले सुन्नुभयो, धन्यवाद। यसका केही कारणहरू पक्कै छन् होइन। कारण केही नभइकन त यो यस्तो एक किसिमको जनतामा निराशा र अनि किसिमको विरोधको स्वर यी सबै कुरा आउँदैनन्। अब भयो के भनेर भन्दाखेरि जब चाहिँ तपाईँको आन्दोलन हुन्छ, त्यसपछि त्यसको आन्दोलनको आधारमा जुन चाहिँ संविधान चाहिँ बन्यो, चुनाव भयो, त्यसको सबै चाहिँ संस्थागत संरचनाहरू तयार भए र अब काम चाहिँ सुरु गर्ने जब सुरु हुन्छ, यसमा 2-3वटा कुराहरू परे। एउटा कुरा, सरकारले जनताको अपेक्षा अनुसारको पर्फर्मेन्स गर्न सकेन, डेलिभरी दिन सकेन। दोस्रो कुरा चाहिँ अब गणतन्त्र भयो, संविधान सभाले संविधान बनायो, चुनाव भयो र अनि चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ झन्डै 2/3 सरकार, स्थायी सरकार बन्यो भनेपछि जनताको पनि चाहिँ अलिकति आकाङ्क्षा अपेक्षा अलिकति बढी नै थियो। अब चाहिँ चमत्कारै हुन्छ कि भन्ने आशा पनि एउटा कुरा थियो। अब अर्को कुरो चाहिँ के थियो भने सरकारको पर्फर्मेन्स पनि विवादित नै रह्यो। सरकारले पनि व्यवस्थित ढङ्गले सोच विचार गरेर अलि दीर्घकालीन सोच राखेर काम सुरु गर्नु पर्थ्यो। निर्माण विकासका प्राथमिकताहरू तोकेर जनताको यतिखेरको चासोको मूल चासोको विषय के हो त्यो कुरो पहिचान गरेर त्यसलाई चाहिँ सम्बोधन गर्दै अगाडि जानु पर्थ्यो र निरन्तर जानु पर्थ्यो होइन। त्यो कुरो भएन। जसरी हिजो चल्दै आयो त्यसरी नै चाहिँ अगाडि बढ्न थाल्यो। त्यसैले हिजोको जुन चाहिँ तपाईँको गतिविधिहरू थिए, पर्फर्मेन्स थियो, डेलिभरी थियो, त्योभन्दा बढ्ता चाहिँ हुन सकेन। त्यसले गर्दा जनताको निराशालाई झन् बढायो। अब यो हुँदै गएपछि चाहिँ झन् के भयो भनेदेखि प्रधानमन्त्रीका चाहिँ कार्यशैली पनि यो विवादको चाहिँ कारक बन्यो होइन। जस्तै यो बाहिर सबैले थाहा पाएको कुरो के छ, पार्टीकै चाहिँ शीर्ष नेताहरूले नै, सबै नेतादेखि कार्यकर्ताहरूले चाहिँ सार्वजनिक रूपमा भन्दै आएका छन् कि चाहिँ उहाँ कसैका कुरा पनि सुन्नुहुन्न, मिटिङ गर्ने, बैठक गर्ने, छलफल गर्ने, राय सल्लाह लिने काममा उहाँको रुचि छैन र उहाँले एकाधिकार राख्न खोज्नुभयो, जसको कारणले गर्दा यो विवाद आयो होइन। उहाँले एकाधिकार राख्न खोज्नु, एकाधिकार भन्दा पनि सर्वे सर्वा म नै हुँ, त्यसैले मैले नै चाहिँ सबै कुरो गर्न सक्छु, गर्छु, जानेको छु
मलाई कसैको चाहिँ सल्लाह सुझाव परामर्शको आवश्यकता छैन भन्ने खालको व्यवहार चाहिँ देखाइयो। त्यसले गर्दाखेरि बिस्तारै पार्टीभित्र पनि नेता कार्यकर्ताहरू चिडिएर गए, बिस्तारै चिडिएर गए। उहाँले आफ्नै पार्टीलाई पनि समेट्न सम्हाल्न सक्नु भएन। त्यही त अहिले एउटा पार्टीको पनि नेतृत्व लिन नसकिएको स्थिति जुन देखिरहेको छ होइन। जस्तो यो विवाद आउनुमा नि अहिलेको जुन दुईजना अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, यो दुई अध्यक्षकै कारणले मात्रै यो विवाद भएको हो जस्तो लाग्छ कि यहाँ विभिन्न तत्त्वहरू पनि रहेका छन्? होइन, मूल कुरा त प्रचण्डसँगको मात्रै विवाद भएर नै अहिले अहिले माधव नेपालसँग पनि विवादै छ होइन, वामदेवसँग पनि विवादै छ। उहाँले वामदेवको कारणले उहाँले चाहिँ नवौँ महाधिवेशनमा वामदेवले उहाँलाई समर्थन गर्नुभयो, उहाँ अध्यक्ष निर्वाचित हुनुभयो। वामदेवको समर्थनले उहाँ चाहिँ संसदीय दलको अध्यक्ष निर्वाचित हुनुभयो र प्रधानमन्त्री हुनुभयो। त्यही चाहिँ वामदेव सन्तुष्ट हुनुहुन्न होइन, त्यसपछि झलनाथजी चाहिँ सन्तुष्ट हुनुहुन्न। त्यसले गर्दाखेरि खालि चाहिँ प्रचण्डको कारणले मात्रै भन्ने कुरो भएन होइन, प्रचण्डको कारणले। तर अहिले चाहिँ समसामयिक रूपमा चाहिँ आम जो सर्वसाधारण नेपालीहरू हुनुहुन्छ जसले राजनीति बुझ्नु भएको छैन, उहाँहरूले पनि के विश्लेषण गर्नुहुन्छ भने प्रचण्डले मात्रै चाहिँ असन्तुष्टि जनाएको हो भन्ने खालको चाहिँ उहाँहरूमा एक खालको भ्रम पनि परेको छ कि होइन। त्यो अब उहाँ अर्को अध्यक्ष भएको हुनाले अध्यक्ष टाउको चाहिँ जुझ्यो भन्ने कुरा देखिन्छ। तर यदि प्रचण्ड मात्रै कारक हो भनेदेखि त्यसमा झलनाथ, माधव नेपाल, त्यसपछि चाहिँ तपाईँको वामदेव समेत मिलेर 5 जनाको टोली छ नि त त्यहाँ। त्यो 5 जना त चाहिँ असन्तुष्ट हुनुपर्ने थिएन। फेरि यति सिनियर नेताहरू छन् कि चाहिँ तपाईँको प्रचण्डले भन्नासाथ खुरुक्क मान्ने, केपीको विरोध गरौँ भन्नासाथ खुरुक्क मान्ने खालका नेताहरू पनि छैनन् होइन। वामदेव आफै हस्ती छन्, माधव नेपालको कुरै भएन, झलनाथको कुरै भएन होइन। त्यसैले मूल कुरा के हो भनेदेखि चाहे प्रचण्डले चाहिँ असन्तुष्टि व्यक्त गरून्, चाहे माधव नेपाल, झलनाथ र वामदेवले गरून्, कुरो के भनेदेखि सबैलाई समेटेर चाहिँ लिएर जान नसक्ने र एकलौटी ढङ्गले चाहिँ चल्ने खालको प्रधानमन्त्रीको जुन बानी शैली रहेछ, व्यवहार जुन रहेछ, जुन सोच रहेछ, त्यो नै सबभन्दा ठुलो समस्याको रूपमा देखा परेको छ अहिले। जस्तो अब अहिले प्रचण्डले जुन चाहिँ माधव नेपाल पक्षसँग सहयात्रा गरिरहनु भएको छ, गठबन्धन गरिरहनु भएको छ होइन, यो गठबन्धन भनौँ या सहयात्रा कति लामो समयसम्म जान सक्छ? कतिले त के पनि विश्लेषण गर्छन् भने नेकपा एमालेको मान्छे कहिल्यै प्रचण्डसँग गएर मिल्छन् र यदि पार्टी फुटिहाले, विभाजन भइहाल्यो भने पनि एमालेका मान्छेहरू सबैजना जो झलनाथ खनाल, माधव नेपाल जो हुनुहुन्छ उहाँहरू चाहिँ छोडेर उतै जानुहुन्छ केपी ओलीपट्टि नै भन्ने पनि गर्नुहुन्छ कि होइन? मेरो विचारमा मैले चाहिँ देखेको कुरा के हो भने माधव नेपाल, वामदेव र झलनाथ यी नेताहरू पार्टी फुटाउने खालका नेता होइनन्। किनभने यिनले विगतमा पनि धेरै चाहिँ अनुभव गरेका छन् पार्टी फुटालेर पछिको परिणाम के हुन्छ होइन। अब वामदेव फुटेर जानुभयो, के हविगत भयो, उहाँ फेरि फर्केर आउनुभयो, त्योभन्दा अगाडिका पनि धेरै घटनाहरू छन्। त्यसले गर्दाखेरि यी नेताहरू सकेसम्म अन्तिम दम तक भन्छन् नि, अन्तिम दमसम्म यिनीहरू चाहिँ पार्टी चाहिँ एकताबद्ध नै राख्नुपर्छ भन्ने पक्षमा छन् र यही एकताबद्ध राख्नुपर्छ पार्टी भनेर त ओली पक्षले पनि भनेकै सुनिन्छ, यता प्रचण्ड पक्षमा प्रचण्ड माधव नेपाल पक्षले भनेको पनि सुनिन्छ नि त। अब यसमा एउटा कुरा छ, हेर्नुहोस्, भन्न त भन्छन्, किनभनेदेखि पार्टी फुटाउने भन्ने कुरा प्रिय शब्द होइन, हामी पार्टी नै फुटाउँदैनौँ होइन, त्यो प्रिय शब्द पनि होइन र राम्रो काम पनि होइन। त्यसैले जसले पनि चाहिँ पार्टी चाहिँ हामी फुटाउँदैनौँ, पार्टी एकताबद्ध रहन्छ नै भन्छन्। तर व्यवहारले, निर्णयले, गतिविधिले त्यो बताउँछ होइन। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु म। एमाले र तपाईँको माओवादी केन्द्र एकीकरण हुँदाखेरि एमालेको जवज र चाहिँ माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, यो दुईवटा सैद्धान्तिक जुन विषय छन् त्यसलाई चाहिँ महाधिवेशनसम्म चाहिँ यथावत राखौँ, महाधिवेशनमा त्यसमा छलफल गरेर जे टुङ्गोमा पुगिन्छ भनेर भनेको थियो होइन। भनेपछि महाधिवेशनभन्दा अगाडि जवजको बारेमा तपाईँको चाहिँ बढी चर्चा गर्नु, जवज पक्षीय भन्नु होइन। त यो कुरो त जवजको कुरालाई अगाडि बढाउन साथ तपाईँको चाहिँ 21औं शताब्दीको जनवाद भन्ने कुरालाई त्याग्नुपर्छ, त्यो अर्कै हो भन्ने कुरा आयो नि त। त्यसैले अलिकति तपाईँको चाहिँ पन्सिन खोजे जस्तो अथवा एक छुट्टै हिँड्न खोजे जस्तो, एक्लै हिँड्न खोजे जस्तो त चाहिँ प्रधानमन्त्री पक्ष नै देखिन्छ। किनभने उहाँको
जस्तै चाहिँ यो स्थायी समितिको बैठकले यो चाहिँ नेताहरूको नाममा स्थापना भएका प्रतिष्ठानहरूको गतिविधि रोक भनेर भनेको थियो होइन। त्यो सर्वसम्मतिले भएको निर्णय होइन। त्यसको सर्कुलर पनि जारी भएको थियो। त्यो सर्कुलरमा दुईटै अध्यक्षको चाहिँ सहमति थियो होइन। अब अरू के भएको छ थाहा छैन, तर मदन भण्डारी फाउन्डेसन तपाईँको चाहिँ यो रोकिँदैन, यो चाहिँ जारी रहन्छ, चालु हुन्छ भन्दाखेरि त यो चाहिँ आफ्नै निर्णय पनि नमान्ने एउटा कुरा। र अर्को कुरो के भनेदेखि आफ्नो भित्री जुन मनसा आयो त्यही मनसा अनुसार चाहिँ अगाडि बढ्ने भन्ने नै कुरा देखियो नि। जस्तो अब तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने शारदाजी, एउटा कुरा के छ भन्नुहुन्छ भने नेताहरूका जुन चाहिँ तपाईँका चिठी र जवाफी पत्र र पत्रोत्तर जुन देखियो नि, त्यसमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड र तपाईँको चाहिँ केपी ओली त्यहाँ लेखिएको भाषा, त्यहाँ लेखिएको चाहिँ तपाईँको कुराहरू, इस्युहरू हेर्दाखेरि अरूको त म भन्न सक्दिनँ, प्रचण्ड र केपी सँगै बस्न नसक्ने, सँगै जान नसक्ने होइन, त्यस्तो देखिन्छ होइन। तर पार्टीमा निर्णायक अब केपीपट्टि नै पनि त्यहाँ अरू पनि नेताहरू छन् जसले चाहिँ पार्टी नफुट्दा राम्रो हुन्छ भन्ने पैरवी गरिरहेछन् होइन। जस्तै ईश्वर पोखरेल छन्, तपाईँको चाहिँ सुभाष नेमाङ छन्, शङ्कर पोखरेल छन् होइन, विष्णु पौडेल छन्। यिनीहरू चाहिँ पार्टी फुट्न हुन्न भन्ने पक्षमै छन् र त्यो सम्बन्धमा प्रधानमन्त्रीलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छन्, गर्लान् यिनीहरूले। र उतातिर पनि प्रचण्डलाई होइन म यो केपीसँग बस्न सक्दिनँ भनेर उहाँ अलग्गिन खोज्नुभयो भने पनि त्यहाँ चाहिँ तपाईँको माधव नेपाल, झलनाथ, वामदेव, नारायण काजी यिनीहरूले चाहिँ छुट्टिनु हुँदैन है होइन। छुट्टियो भनेदेखि बर्बाद हुन्छ, जनताले हामीलाई फेरि कहिल्यै पनि यसको चाहिँ यो सम्बन्धमा माफी दिनु दिँदैनन् भन्ने सम्झाउने र उनलाई प्रभाव पार्ने मान्छेहरू छन्। त्यसैले मेरो अन्तिम चाहिँ निष्कर्ष अहिलेसम्म म के मानसिकतामा छु भन्नुहुन्छ भनेदेखि यो भनेको हामी एकताबद्ध भयौँ भनेदेखि हामीलाई हाम्रो प्रतिस्पर्धा गर्न कोही सक्ने राजनीतिक शक्ति नेपालमा रहेनछ। जनताले हामीलाई विश्वास गरिरहेछन् होइन। त्यसैले फेरि फुट्यौँ भने अनि हामी चाहिँ जनताबाट फालिन्छौँ, त्यागिन्छौँ र फेरि तपाईँको चाहिँ यही अवस्था आउनलाई हामीले चाहिँ धेरै लामो लडाइँ लड्नुपर्छ जनताको विश्वास दिलाउनलाई भन्ने चेतना उनलाई छ सबैलाई है। त्यो भएको हुनाले उनीहरूले चाहिँ अब राजनीतिमा असम्भव पनि केही हुँदैन भन्छन् क्या। यो हामीले सुनेको पढेको राजनीतिमा असम्भव भन्ने कुरो केही हुँदैन। त्यसैले तपाईँको मनको कुरा तपाईँले भन्नुभयो, पोख्नुभयो, तितो पोखियो। मैले मेरो मनका कुराहरू तितो मैले पोखेँ। अब यी हाम्रा तितो कुरा के हुन् भन्ने कुरा हाम्रा दुईवटा रिपोर्टमा दर्ता भएको छन्। यहाँ चाहिँ यसलाई पार्टीको चाहिँ सम्पत्तिको रूपमा राखौँ होइन। अब लेट्स स्टार्ट फ्रेस होइन। अब कसरी सकिजाने त नि भन्ने विषयमा नै तपाईँको चाहिँ अब आजको मिटिङ, तर त्यसपछि पर्सिको मिटिङ, यी मिटिङले चाहिँ तपाईँको केही न केही, किनभनेदेखि अब दुईवटा साँडे जुत्दाखेरि अब भयभरका तलका चाहिँ जो अरू बाछा बाछीहरू जो जति छन् नि यी त सबै चाहिँ पेलिने भए, चाहिँ दबिने भए के। यो बनाओ एकदम फुलेको चाहिँ जुन फुल छ होइन, यो त चाहिँ भताभुङ्ग हुने भयो, छिन्न भिन्न हुने भयो होइन। यो दुईटाको मात्रै पार्टी होइन नि। यहाँ त 101 तपाईँको चाहिँ बसेर चाहिँ अनुभव हासिल गरेर सेक्रिफाइस गरेर आएका चाहिँ तमाम नेताहरूको लेयर छ, लेयर आफ्टर लेयर छ होइन। त्यस्तो सबै ध्वस्त बनाउनु त चाहिँ कोही चाहँदैनन् नि। तर चाहँदैन भन्दा भन्दै पनि जुन सचिवालयमा प्रतिवेदन पेश गरियो होइन, दुई अध्यक्ष बीचको चाहिँ आरोप प्रत्यारोप, एकले लेखेको प्रतिवेदनलाई अर्कोले आरोप पत्र भन्ने, फेरि फर्काएको जवाफलाई म पनि अब मिलेर फर्काउँछु भनेर जुन आज बैठक बसिरहेको स्थिति हामी यति बेला पाउँछौँ होइन। यो बिचमा यो चिठी आदान प्रदानको चाहिँ एउटा शैली र भाषा, त्यहाँ प्रयोग गरिएको भाषाले पनि यहाँ चाहिँ यस्तो खालको चाहिँ मानिसमा वितृष्णा जागेको रहेछ भन्ने कुरा त प्रष्ट हुन्छ नि। अनि अर्को मैले यहाँनिर सोध्न खोजेको के हो भन्दाखेरि जस्तो प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले त प्रचण्डले लेखेको प्रतिवेदनमा चाहिँ उहाँले नै पार्टी फुटाइसक्नु भएको छ भनेर उहाँले भनिसक्नु भएको छ नि। अब प्रतिवेदनहरूमा लेखिएका भाषा शैली, कुरा भन्ने तरिका त त्यस्तै छ होइन। मैले सामाजिक सञ्जालमा पनि लेखेँ, यो जुन किसिमको भाषा प्रयोग गरियो त्यो र पीडा व्यक्त गरियो र अर्कोलाई सकेसम्म जाने
मर्ममै प्रहार गर्ने उद्देश्य राखेर भनियो, लेखियो होइन, त्यो हिसाबले त हुँदैन। तर दुईटा पार्टीको एकीकरणको निर्णय राम्रो पक्ष थियो, सकारात्मक कुरा थियो र दुईटा अध्यक्षको निर्णयले भयो होइन। तर फुट्ने कुरा दुईटा अध्यक्षको मात्रै कुराले हुँदैन। त्यही त अब अहिले यहाँनिर एकता हुने बेलामा चाहिँ पार्टीकै नेताहरू के भन्नुहुन्छ भने हामीलाई थाहा थिएन, उहाँहरू किन मिल्नुभयो, किन जोडिनुभयो, आज फेरि किन यस्तो भन्नुभयो भनेर भन्नुभएको छ। अब यो कुरालाई चाहिँ कसरी चाहिँ फेस गर्न सक्छन् एकदम होइन। अब यो यसो नि हामीसँग सल्लाह नगरिकन गरेको भए तापनि राम्रो कुरो भएको हुनाले उनले चाहिँ ठिकै छ, किनभने राम्रो कुरो थियो, त्यसले परिणाम पनि आयो होइन, बहुमत आयो। त्यसैले राम्रो कुराको निमित्त फेरि जाने किन त्यसमा पखेडा खडा गर्ने, राम्रो कुरा थियो। सल्लाह नगर्दाखेरि यति कुरो त राम्रो कुरो गर्न खोज्दाखेरि जाने सल्लाह परामर्श नगर्दा पनि सबैलाई राम्रो हुन्छ भनेदेखि राम्रो भयो पनि, त्यसैले उहाँहरू त्यो बेला चुप लाग्नुभयो होइन। तर अबको त नराम्रो कुरा हो, छुट्टिने कुरा। त्यसैले अब दुईटा अब हेर्नु होला, मलाई एउटा यो कुरा पनि मेरो मनमा चाहिँ आइरहेको छ, दुईटा अध्यक्ष तपाईँको बोलचाल बन्दै भएर वास्तवमा यो बोलचाल बन्द भएको कारणले यो प्रतिवेदन हो नि। वास्तवमा त्यहाँ आम्ने सामने भएर कुरा गर्ने विषय हुन् तिनीहरू होइन, लेखेर छाप्नुपर्ने कुराहरू थिएनन् होइन। तर के भने त्यो भेटघाट हुँदा बैठक हुँदा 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 वाक्कातिक्क भएर भनेर पनि चाहिँ केही नलाग्ने भएपछि लेखेर अब ल होइन भन्ने कुरो चाहिँ भएको हो। तर चाहिँ के भनेदेखि यसले धेरै चाहिँ तपाईँको विग्रह ल्यायो, धेरै चाहिँ तपाईँको चाहिँ निराशा चाहिँ ल्यायो पार्टीभित्र पार्टी बाहिर, हुँदा हुँदा त्यसको विरोधी तत्त्वलाई समेत पनि जाने त्यसले उक्सायो होइन। यो सब हुँदाखेरि चाहिँ दुईटाले एकीकरण गर्ने बेलामा दुईटाको निर्णयले काम गरे तापनि, किनभने त्यो राम्रो थियो, त्यसले राम्रो परिणाम पनि दियो। तर यदि फुटाल्ने कुरा हो भने दुईटा मात्रै नेताको चाहिँ हुँदैन। बरु हेर्नु होला बरु ती नेताहरू एक्लिन सक्छन्, तर पार्टी चाहिँ तपाईँको फुट्दैन भन्ने लाग्छ मलाई। पूर्ण रूपमा विश्वस्त एकदम विश्वस्त। किनभने मैले बुझेको छु कि यो माओवादीको बारेमा मलाई त्यति धेरै थाहा छैन होइन, तर एमालेको बारेमा मलाई धेरै कुरो थाहा छ है। त्यो हेर्दाखेरि उनीहरूले बचपनदेखि नै भनौँ न अलिकति किशोरावस्थादेखि नै पार्टीमा लागेर होइन, उनले घर परिवार, आफ्नो जाने क्यारियर, आफ्नो शिक्षा, आफ्नो जाने तपाईँको आर्थिक गतिविधि सब कुरो छाडेर चाहिँ पार्टी बनाउन भनेर लागेका मान्छेहरूको सङ्ख्या हजारौँ छ त्यहाँ होइन। अब अहिले पार्टी छिन्न भिन्न भयो भनेदेखि त सबको चाहिँ खेर गयो नि त प्रयास। तर फेरि चाहिँ के भनेदेखि देश बनाऊ, जनता बनाऊ भनेर चाहिँ लागेका मान्छेहरूको सङ्ख्या ठुलो छ। त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ पार्टी फुटाएर फेरि छिन्न भिन्न भएको ठुलो हेरेर नेताहरू दुईटा झगडा गरेर पार्टी फुटेको तिनीहरू हेरेर बस्न सक्दैनन्। नेताहरू बरु जालान् होइन, तपाईँहरू काम छैन बाई बाई भन्न सक्लान्, तर पार्टी चाहिँ छिन्न भिन्न हुन्छ जस्तो मलाई चाहिँ अझै पनि लाग्दैन। अब अहिलेको यो परिस्थितिलाई हेर्ने हो भनेदेखि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले युवा पुस्तालाई चाहिँ अब हामीले यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। उहाँको यो अन्तरात्मादेखिको चाहना होला कि जब उहाँको पद अब अहिले सङ्कटमा परिरहेछ र यसलाई बचाउ गर्नको लागि होला जस्तो लाग्छ यहाँलाई? अब कुरो सुन्दाखेरि त जाने कर्णप्रिय कुरा हो होइन, कि चाहिँ युवालाई हस्तान्तरण गरौँ भन्ने। तर युवालाई हस्तान्तरण गर्ने भन्ने हो भने ल म पनि अध्यक्ष पनि प्रधानमन्त्री पनि छोड्छु होइन, म सबै कुरा छोड्छु, तपाईँहरू पनि सबै छोड्नु, सबैको राजीनामा यहाँ राखौँ र एउटा चाहिँ सामूहिक दोस्रो तेस्रो पुस्ताको नेतृत्व चाहिँ हामी चयन गरौँ भनेर त्यो भन्ने मात्रै होइन कि त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनुको निमित्त पनि पहल हुनु पर्थ्यो। उहाँको के बुझ्छु मैले भन्नुहुन्छ भनेदेखि यी देखिएका चाहिँ जो नेताहरूलाई नदिने, यिनीहरूलाई नछोड्ने, किनभने यिनीहरूले खाइसकेका छन् होइन। प्रधानमन्त्री सब भइसकेका छन् तिनैजना, पार्टीका प्रमुख पनि भइसकेका छन् भने यिनीहरूलाई मैले किन फर्काउने, यिनीहरूलाई फर्काएर फेरि यो मैले भन्दा बढी राम्रो काम त हुन सक्दैन भन्ने हिसाबले चाहिँ म यी बुढाहरूलाई नछोड्ने, धेरै पार्टी चलाएका धेरै अनुभव भएका पुराना नेताहरूलाई नछोड्ने, युवालाई छोड्ने भनेपछि मैले पनि छोड्नु पर्दैन, यिनीहरू कोही पनि छोड्दैन त मैले पनि छोड्नु पर्दैन होइन। भनेको किन उहाँ बहुत चाहिँ तपाईँको हिसाब किताब गर्ने मान्छे हुनुहुन्छ
त्यसैले उहाँको भनेपछि यो युवा पुस्तालाई हस्तान्तरण गर्ने भनेको आफ्नो पद बचाउनको लागि मात्रै हो। अब त्यसरी ठ्याक्कै पद बचाउनकै लागि चाहिँ किन भनिहाल्नु पर्यो र होइन। अब उहाँको चाहिँ शब्द उनले हस्तान्तरण गरिहाले भने पनि जस्तो अहिले कुराले होइन कि व्यवहारमा देखिनु पर्यो त्यो कुरा, व्यवहारमा देखिनु पर्यो। ल प्रधानमन्त्री र अध्यक्ष पदको राजीनामा मैले यहाँ राखेँ, ल प्रचण्डजी तपाईँले पनि राख्नुहोस्, माधवजी तपाईँले पनि राख्नुहोस्, झलनाथजी तपाईँले पनि राख्नुहोस्, हामी सबै राखौँ होइन, र यसलाई एकातिर राखौँ। अब कसलाई दिने ती मान्छे छानौँ होइन। ल चाहिँ सुरेन्द्र पाण्डे, ल तपाईँको चाहिँ भीम रावल, ल जनार्दन शर्मा, ल वर्षमान पुन, ल यी है त, ल यसको कागज बनाउनु र सही गर्ने। ल हामी किनारा लाग्यौँ। अब पार्टी र देश हाँक्ने जिम्मा उहाँहरूको भनेर त्यसरी त्यसलाई चाहिँ तपाईँको के भने व्यवहारमा त्यो देखिनु पऱ्यो क्या। तर प्रचण्ड नेपाल झलनाथजीहरूले स्वीकार्नुहुन्छ होला त यो कुरालाई फेरि होइन। उहाँ अब त्यो पनि प्रश्न चाहिँ छ होइन, किनभने उहाँहरूको पनि धोका पुगेको छ जस्तो लाग्दैन होइन, धोका पुगेको छैन। र यिनलाई पनि चाहिँ केपीलाई पनि एउटा कुरो त्यही हो होइन। यिनीहरूले यत्रो वर्ष चाहिँ पार्टी चलाउँदा, यत्रो वर्ष चाहिँ दुईपटक तिनपटक प्रधानमन्त्री हुँदा पनि रहर पुगेन। मैले एकपटक अध्यक्ष, एकपटक चाहिँ प्रधानमन्त्री भएको छु, मलाई चाहिँ हटाउन खोज्ने, त्यसमा सबैले हटाऊ तिम्रो पनि नहो भन्ने खालको भयो भनाइ। अनि एक हिसाबले तपाईँको भन्दाखेरि नयाँपन के त भन्ने अर्थ पनि लगाउन सकिन्छ होइन। नयाँपन के त, मैले छोडेँ भने नयाँपन के नयाँ मान्छे नेतृत्वमा आउनु पर्यो, होइन भने उही प्रचण्ड, उही माधव नेपाल, उही झलनाथ मैले छोडेपछि त्यस्तो हुन्छ भने नयाँपन खै। नयाँपन हो भनेदेखि युवालाई लिएर आउँ भन्ने यो सवाल जवाफको मात्रै कुरा हो। यदि व्यवहारमा चाहिने गर्ने हो भनेदेखि पनि यो एब्रप्टली यो बिचमा होइन, एउटा अन्डरस्ट्यान्डिङ के हुनसक्छ भने हामी कसैले पनि यो आउने महाधिवेशनमा चुनाव नलडौँ होइन। नयाँ पुस्तालाई चाहिँ सर्वसम्मतिबाट यो अध्यक्ष, यो चाहिँ तपाईँको उपाध्यक्ष, यो महासचिव हुन लडौँ भन्ने पनि हुनसक्छ यदि अनेस्टली चाहिँ त्यो कुरा आएको हो भने। अब उहाँले भन्नुभएको त त्यही छ होइन। जस्तो अब अहिले यो युवा पुस्ताकै कुरा गर्नुपर्दाखेरि, हस्तान्तरणको कुरा गर्दाखेरि, नेतृत्व हस्तान्तरणको कुरा गर्दाखेरि चाहिँ अब कसलाई युवा पुस्ता भन्ने हो भन्ने कुरामा पनि यति बेला चाहिँ दुविधा पनि देखिएको छ नि त। उमेरलाई भन्ने हो कि अब विचारलाई, सिद्धान्तलाई या उहाँहरूको सङ्घर्षलाई, पार्टीमा दिएको देनलाई भन्ने हो कि केलाई भन्ने भन्ने कुरामा पनि अलमल देखिएको छ क्या। फेरि हिसाब कसरी हुन्छ भन्ने कुरा नेपालको यो राजनीतिको सन्दर्भमा, नेपालमा युवा पुस्ताका नेता भन्नाले कसरी परिभाषा गर्नुपर्छ भन्ने म ठान्छु भने युवा पुस्ता भन्नासाथ त्यो इन आइसोलेसनमा होइन, इन आइसोलेसनमा मात्रै युवा पुस्ता भएन होइन। युवा पुस्ता भन्नाले त्यहाँ जाने ज्येष्ठ पुस्ता पनि छ होइन भन्ने कुरा हुनु पर्यो। अब ज्येष्ठ त्योभन्दा सिनियर पुस्ता नै एक्टिभ रहेको चाहिँ रहिन्जेलसम्म उमेर जति भए पनि त्यो चाहिँ युवा पुस्ता हो होइन। अहिले तपाईँको भनौँ न यो अहिले युवा पुस्ता भनेर देखिएको जस्तै पहिले पनि मलाई एउटा थाहा छ कि दमना ढुङ्गा, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह अनि तपाईँको चाहिँ गिरिजा प्रसादहरू हुँदाखेरि चाहिँ दमना ढुङ्गानासम्मलाई युवा पुस्ताका मान्छे भन्थे होइन। र उहाँले एकपल्ट हँसाउनु भएको छ कि चाहिँ अब 60 वर्ष पुग्न थाल्यो अझै पनि चाहिँ युवै पुस्ता छौँ हामी, युवा छौँ भनेर भन्नुहुन्थ्यो। त्यही कुरा यता पनि आउँछ। त्यसैले यो सापेक्षिक रूपमा हुन्छ राजनीतिमा युवा पुस्ता भन्नाले। अब अहिले भीम रावल भनौँ, सुरेन्द्र पाण्डे भनौँ, अथवा जनार्दन शर्मा भनौँ, अथवा यी जति पनि नाम लिने युवा छन्, यिनीहरू मलाई लाग्छ धेरै जसो 50s छन्, 50 वर्षभन्दा माथिका, कोही त 55 वर्ष माथिका पनि होलान् है। अब त्यसलाई जब कि चाहिँ युवा पुस्ता भन्न त्यसलाई भन्नु मिल्दैन। युवा पुस्ता त पुरानो परिभाषा अनुसार पनि 49 इयर्सभन्दा बिलोको हुनुपर्छ होइन। तर राजनीतिको चाहिँ परिभाषा छुट्टै छ, यो सापेक्षिक हुन्छ होइन। सिनियर लिडरसिप कुन उमेरको छ त्यसको आधारमा भर पर्छ। अब छ नि यही बिचमा अब जुन चाहिँ युवा पुस्ताहरू हुनुहुन्छ होइन, यदि हस्तान्तरण नेतृत्वलाई हस्तान्तरण भइहाल्यो भने पनि जस्तो गुटको फेरो समाएर पछि लागेकाहरू छन् नि त, उहाँहरूबाट देश विकासको चाहिँ आश गर्न सकिन्छ? उहाँहरूमा त्यो आँट क्षमता छ होला? अब एउटा कुरा छ कि यी अहिलेका चाहिँ जुन मैले अब युवा पुस्ताका कुरा गरौँ न, यी युवा पुस्ताका नेताहरूमा मैले के बुझ्छु भने यो गुटबन्दीले गर्दाखेरि पार्टी चाहिँ धेरै अगाडि जान सकेन। अहिले हामीलाई यत्रो अवसर प्राप्त भयो, जनताले यसरी हामीलाई विश्वास गरे र पनि गुटबन्दीकै कारणले गर्दाखेरि चाहिँ
हामीले चाहिँ जनताको अपेक्षा पुरा गर्न सकेनौँ भन्ने एउटा तितो अनुभव छ। तितो अनुभव सबैले गरेका छन् होइन। जस्तै तपाईँले जाने भन्नुहुन्छ भने शङ्कर पोखरेल एकदम चाहिँ घोषित रूपमा केपी पक्षको मान्छे होइन, जनार्दन शर्मा प्रचण्ड पक्षको मान्छे, भीम रावल सुरेन्द्र पाण्डे यी चाहिँ माधव नेपाल पक्षका मान्छे होइन। कार्यदल बन्छ यिनीहरू नै आउँछन्, तर यिनीहरूले छलफल गरेर सर्वसम्मतिको आधारमा रिपोर्ट दिन्छन् होइन, कतिपय सन्दर्भमा दिन्छन् भन्नाले जुन पहिलेका चाहिँ जो सिनियर नेताहरूमा जुन यो चाहिँ मेरो आफ्नो पक्ष हुनुपर्छ, मेरो खेमा हुनुपर्छ, मेरो गुट हुनुपर्छ भन्ने एकदम चाहिँ थियो नि, त्यसरी नै उनीहरू अगाडि बढेर आए नि। यो पुस्तामा मैले त्यस्तो देख्दिनँ होइन। उनीहरूको आपसमा बरु सौहार्दपूर्ण चाहिँ सम्बन्ध भएको मैले देख्छु। अब राजनीतिमा त कस्तो हुन्छ भने अब भित्रभित्र असाध्यै कटुता तिक्तता पालेर बसेका हुँदा रहेछन् होइन। तर बाहिर के हो भने एउटै पार्टीमा बसेपछि चाहिँ हाई हेलो ठिक छ भने ठिक छ जाने भन्ने, मगो पऱ्यो भने खुट्टा समातेर पनि तान्ने होइन, मगो पऱ्यो भने पछाडिबाट छुरा पनि हान्ने, त्यो पनि हुँदो रहेछ हुँदो रहेछ। तर चाहिँ के भने यो राजनीति सजिलो कुरा होइन, जो पाए त्यसले गर्न सक्ने कुरा पनि होइन। उहाँहरूले बहुत लामो तपाईँको चाहिँ बाटो तय गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। त्यसैले आपसमा पुरानीलाई चाहिँ झगडा गरेर आफ्नो भविष्य फेरि अन्धकार देश र जनतालाई फेरि निराश पार्ने कुराहरू हुँदैनन् भन्नेमा म छु है। जहाँसम्म मेरो उनीहरूको सङ्गत छ, मेरो चाहिँ यहाँको बुझाइमा अहिलेसम्मको यहाँले मेरो बुझाइमा त्यो छ। डेफिनेटली केही बेटर हुन्छ। किनभने तिमीहरू पनि चाहिँ अब केपी ओली, माधव नेपाल अथवा झलनाथ खनाल अनि चाहिँ प्रचण्डको जस्तै ढङ्गले काम गर्ने, त्यो जस्तै चाहिँ डेलिभरी दिन नसक्ने जस्तै हो भने त के फरक पर्यो त? तिमीहरू आएर के नयाँ कुरा भयो होइन? त्यसलाई पनि जवाफ दिनुपर्छ उनीहरूले। त्यसैले केही नयाँ कुरा निश्चित रूपमा चाहिँ हुन्छ, शैलीमा नयाँ कुरा हुन्छ। किनभने अहिलेको देश विदेशको चाहिँ वातावरणसँग उनीहरू अलिक बढी पहिलेका मान्छेभन्दा अहिलेका अलिक बढी परिचित छन्, त्यही अनुसारको। जस्तो यहाँले भनिरहनु भयो होइन, अहिलेको यो नेकपाको विवाद जुन चर्किएको छ, उहाँहरूले हाम्रो अन्तर पार्टी सङ्घर्ष हो भनेर भनिरहनु भएको छ, तर यहाँनिर शक्ति सङ्घर्षका कुराहरू देखिएको छ अहिलेको यो परिस्थितिलाई हेर्दाखेरि होइन। अब एकजना अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढङ्गले काम गर्नुभयो, उहाँको चाहिँ आफ्नै स्वार्थ भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको भनेर अर्को पक्षले भन्छ। यदि त्यसो हो भने यो प्रचण्ड नेपाल पक्षको स्वार्थ चाहिँ के होला त? र उहाँहरू यति बेला उहाँहरू पनि यो गुट बनाएर चाहिँ एकदमै तयारीका साथ अगाडि आइरहनु भएको छ। गुटका कुरा धेरै हुन्छन्, धेरै कुरा गर्छन् है। तर यहाँ भइदियो के भन्नुहुन्छ भनेदेखि यो पार्टी त कुनै व्यक्तिको होइन, पार्टी सबैको मिलेर पार्टी हुन्छ। देशभरिको आम चुनाव कुनै एउटा व्यक्तिको कारणले चुनाव जित्न सकिँदैन होइन। चुनाव जित्नको लागि पनि, बहुमत ल्याउनको लागि पनि बहुमत उम्मेदवारहरूले चुनाव जितेर आउनु पर्यो होइन। एउटा व्यक्तिको कारणले ती सबै बहुमत आउने सदस्य चुनाव जितेर आएका पक्कै पनि होइनन्। उनीहरूको आफ्नो राजनीतिक चाहिँ पृष्ठभूमि छ, योगदान छ, इतिहास छ होइन। हजारौँ चाहिँ तपाईँको कार्यकर्ताहरू मरिमेटेर लागेपछि चुनाव जितेर आएको हो। त्यसैले राजनीतिक पार्टीमा एउटा सबैले चाहिँ बुझ्नुपर्ने र बुझेको कुरा के हो भन्नुहुन्छ भने सामूहिकतामा चल्छ होइन। चुनाव जितेर चाहिँ पठाइदिएपछि अनि सबै पिठ्यु फर्काएर बस्ने त चाहिँ जे गर्ने गर भनेर भन्ने कुरो हुँदैन। किनभने नेताका पछाडि मान्छे हुन्छन् होइन। हाम्रो पार्टी हामी चुनावमा मरिमेटेर चाहिँ हामी लाग्यौँ होइन। त्यसैले यो नेतृत्व गर्ने मान्छेले बुद्धि पुर्याउनु पर्ने कुरो के थियो, जुन कुरो चाहिँ प्रधानमन्त्रीले गल्ती गरिरहनु भएको छ भन्छु मैले, कि मेरो विरुद्ध अथवा मेरो शासन शैलीको विरुद्ध आवाज कतैबाट नउठोस् भन्ने ढङ्गले। किनभने उहाँ त निर्विवाद रूपमा पार्टी अध्यक्ष, निर्विवाद रूपमा प्रधानमन्त्री हो। 5 वर्ष खाऊ भनेर त यही झगडा भएको बेलामा पनि भनिरहेछन् होइन। सकेसम्म तपाईँको विवाद हुने, औलो ठडाउनु पर्ने, असन्तुष्टि व्यक्त गर्नुपर्ने वातावरण नराखिकन होइन, राय सल्लाह परामर्श अनुसार नै चलेको भएदेखि निर्विघ्नतापूर्वक 5 वर्ष उहाँको चल्थ्यो। अब चल्दैन। अब के हो भन्ने त सबैको मनमा छ नि। अब प्रचण्ड केपीको मिलान हुन्छ कि हुँदैन होला, के देख्नुहुन्छ यहाँले? उहाँहरूले जुन ढङ्गले चाहिँ अहिले जसरी उहाँहरू आरोप प्रत्यारोपमा हुनुहुन्छ, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ म त कथित हुन्छु, कथित प्रतिवेदन भनेर चाहिँ पेस गर्नुभएको छ, त्यसको भाषा शैली, त्यसको कुरो, त्यसको इस्युलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ हेर्ने हो भने मैले त सामाजिक सञ्जालमा लेखेँ के भन्नुहुन्छ भने यदि राजनीतिमा के हुन्छ थाहा छैन,
तर बाहिर समाजमा हो भनेदेखि त्यस्तो किसिमको भनाभन हुने मान्छेको बिचमा जिन्दगीभरि बोलचाल हुँदैन। उहाँहरूको अब त्यस्तै नै हुन्छ होइन। राजनीतिमा के हुन्छ म भन्न सक्दिनँ भने नि मैले, होइन। राजनीतिमा त भन्छन् नि एकपटकको शत्रु सधैँभरि शत्रु हुँदैन, हिजोको शत्रु आज मृत्यु मृत्यु कथित प्रतिवेदन कसको चाहिँ हो? तपाईँलाई कसको चाहिँ कथित प्रतिवेदन लाग्छ? होइन, यो ओलीजीको कि यता दुवैको भनेपछि उहाँहरूको मिलान हुन गाह्रो छ। फेरि अर्को कुरा म भन्छु, राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन। हेर्नुहोस्, होइन, यो त सम्भावनाहरूको खेल हो है। अब उहाँले भन्दाखेरि त राजनीतिक भाषामा भन्न सक्नुहुन्छ कि देशको पार्टीको जनताको बृहत्तर हितको निमित्त हामीले हाम्रा मतभेदहरू सबै चाहिँ गणेशा मुनि चाहिँ ओछ्याएर होइन, अनि हामी चाहिँ फेरि सहयात्रामा अगाडि बढ्यौँ। बडा सुन्दर भाषामा सुन्दर कुरा भन्न सक्नुहुन्छ उहाँले भन्नु होला यस्तो। विकल्प त छैन, यो बाहेक विकल्प छैन। मैले तपाईँलाई भने नि, यो कतैबाट पनि नआएको कुरो मैले भने। हेर्नुहोस् है, उहाँहरू यदि चाहिँ जो हामी अब सँगै बस्न सक्दैनौँ, आफ्नो आफ्नो बाटो लिन्छौँ भन्यो भने, यदि भन्नुभयो भने दुईटालाई छोडेर पार्टी एक ठाउँमा बस्ने, ठिक छ तपाईँहरू जानुहोस् भन्ने सम्भावना पनि छ। किनभने पार्टीलाई माया गर्ने सङ्ख्या उत्तिकै, नेता कार्यकर्ताको सङ्ख्या उत्तिकै ठुलो छ। उनीहरू भत्ताभुङ्ग भएको देख्न चाहँदैनन् पार्टीलाई, होइन। उहाँहरू दुईटाको एकदम चाहिँ अब सबभन्दा बढी बैठक उहाँले नै गर्नुभयो, सबभन्दा बढी वार्ता उहाँले नै गर्नुभयो, होइन। जति बैठक र वार्ता गर्दै गयो उति उहाँहरू टाढा पुगेर हुँदा बोलचाल बन्द भएर अनि चिठी मार्फत र चाहिँ प्रतिवेदन मार्फत उहाँले एकअर्कालाई आरोप लगाउने काम गर्नुभयो। त त्यसको पछाडि मेरो विचारमा चाहिँ दुईटा नेताकै कारणले तपाईँको चाहिँ अरू त्यसपछिका मान्छेहरू सती जालान् जस्तो मलाई चाहिँ लाग्दैन। किनभने पार्टीप्रतिको जुन समर्पण भाव छ, पार्टीप्रतिको समर्पण भाव उहाँ जत्तिकै उहाँभन्दा पछाडिका मान्छेहरूको पनि छ। त्यो पार्टी छिन्नभिन्न भत्ताभुङ्ग भएको कसैले देख्न चाहँदैन। अनि तर पनि यसरी गुट उपगुट बनाएर नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराबन्दीमा राखेर केही पनि काम गर्न दिएनन् आफ्नै पार्टीका मान्छेहरूले भनेर भन्नेहरू एकातर्फी रहेका छन्, जसको कारणले गर्दाखेरि अहिले रहेको जुन झन्डै 2 तिहाईको सरकारले आम जनताको अपेक्षाअनुसार काम गर्न सकेन भन्ने खालको तर्क गर्छन्। यसलाई के भन्नुहुन्छ? म यो कुरासँग बिल्कुल सहमत छैन, होइन। घेराबन्दी गरे भन्ने, काम गर्न दिएनन् भन्ने, अब किन दिएनन् काम गर्न? आएर हात समातेका छन्। क्याबिनेटको बैठक उहाँले चाहिँ नियमित रूपमा गर्नुभएको छ, होइन। उहाँलाई मन लागेको कुरो र मन लागेको चाहेको कुरो त सबै गरिरहनु भएको छ, होइन। भने चाहिँ काम गर्न दिएनन् भनेर कसले छेकेर के गर्यो? तर कुरो के हुनसक्छ भनेदेखि तपाईँको चाहिँ डिस्टर्ब भइरहे म, होइन। मिटिङ बैठकमा बढी दिनु पऱ्यो भने, तर काम जति गर्नुभयो त्यो काम गर्ने शैली पनि त देखियो नि। काम गर्ने शैली देखियो। मान्छे तपाईँको चाहिँ के भनेदेखि समावेशी तरिकाले बेस्ट एभाइलेबल, मार्केटमा एभाइलेबल भएका बेस्ट मान्छेहरूलाई, पार्टीभित्रकै पनि त्यस्ता मान्छेहरूलाई समावेशी तरिकाले लिएर जान सक्नु भएन नि, होइन। एकदम चाहिँ तपाईँको समाजमा कुनै रिकग्निसन नपाएका मान्छेहरूलाई महत्त्वपूर्ण पद दिएर चाहिँ, किनभने उहाँलाई चाहिँ तारिफ गर्यो भनेदेखि चाहिँ पद, कुनै महत्त्वपूर्ण पद पाउन बेरै नहुने, होइन। उहाँको अलिकति आलोचक चाहिँ कोही भयो भनेदेखि चाहिँ अनि त्यसलाई चाहिँ खेदो खन्ने, होइन। यो तरिकाले चाहिँ देशको राजनीति, देशको सरकार सञ्चालन गर्न सकिन्छ? उदात्त हुनु पऱ्यो, ठुलो छाती लिनु पऱ्यो, होइन। देशको विकास हुन्छ, जनताको हित हुन्छ, पार्टीलाई राम्रो गर्छ, सरकारको इमेज राम्रो बन्छ भनेदेखि चाहिँ आफूले स्याक्रिफाइस गर्न सक्नु पर्यो। जस्तो यही बिचमा अहिले प्रधानमन्त्रीको अब राजीनामा माग्ने अडानमा पनि यति बेला प्रचण्ड नेपाल पक्ष रहेको छ भन्ने कुरा बाहिर आएको छ। यो प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ होला, दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, या होइन म बाहेक त कसैले चलाउनै सक्दैन भनेर उहाँ आफैले भन्नुभएको छ? सबभन्दा राम्रो त के हुन्थ्यो भने अब यो नानीदेखि लागेको बानी उहाँले चाहिँ त्यो सुध्रिनु हुन्छ कि हुन्न भन्न सकिन्न। तर मैले जुन शैलीले, जुन तरिकाले मैले सरकार चलाएँ, जुन तरिकाले मैले पार्टी चलाएँ, होइन, त्यो तरिका चाहिँ यदि तपाईँहरूलाई चित्त बुझेको छैन, त्यो तरिका यदि ठिक होइन भने तपाईँहरूलाई लागेको छ भने ठिक छ, म यो तरिका बदल्छु। अब ल विधान चाहिँ पास हुन्छ, विधान भवनजीको बैठक बस्दैन पार्टीको, चित्त बुझ्छ, होइन। म अब विधान भवनजीको बैठक बसाल्ने, नम्बर 1। नम्बर 2, त्यो बैठकमा ले गरेको छलफल र निर्णयलाई म कार्यान्वयन गर्ने,
पार्टी अध्यक्षको नाताले पनि र प्रधानमन्त्रीको नाताले म कार्यान्वयन गर्ने। अब हुन्छ कस्तो, म बैठक बसाल्दिनँ, बैठकले गरेको बहुमतको निर्णयमा मान्दिनँ भनेपछि त यो त के भनेदेखि तपाईँको एउटा डेमोक्रेटिक सिस्टमकै एगेन्स्टको भनाइ भयो नि, विपरीतको भनाइ भयो कि। अन्त अनि हुन्छ। त्यसैले अब राजीनामा गराउनै पर्ने र राजीनामा गर्नै पर्ने विकल्प रहित कुरो होइन। कुरो के हो भन्नुहुन्छ भने उहाँले मेरा चाहिँ जति पनि यी चाहिँ गतिविधि छन्, मेरो कार्यशैली जुन छ होइन, तपाईँलाई चित्त नबुझेको र गैर चाहिँ लोकतान्त्रिक खालका मेरो गतिविधि जुन तपाईँले भनिरहनु भएको छ त्यो कुरालाई म करेक्सन गर्छु। भनेपछि अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली नै लोयल बढी हुनु पर्यो उहाँको अहिलेसम्मको उहाँको आनी बानी व्यवहार शैली सुध्रिनु पर्यो क्या। तपाईँले सुध्रिन पर्यो, ठिक छ, सुध्रिन पर्यो भनेर धेरैले भन्नु पनि भएको छैन। अब यहीँनिर बिचमा के छ भन्दाखेरि यो प्रतिवेदनको कुरा छ नि, जुन यहाँले कथित प्रतिवेदन भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले त मलाई लगाएको सङ्गीन आरोप पत्र भन्नुहुन्छ होइन। जस्तो अहिलेको यो समयमा चाहिँ प्रचण्डले प्रतिवेदन फिर्ता लिनुपर्छ अनि मात्रै कुरा अगाडि बढ्छ भन्ने कुरा पनि त यताबाट आइरहेछ। फेरि फिर्ता लिनुहुन्छ प्रचण्डले? अब यहाँ यत्रो चाहिँ 2 पक्ष 3 पक्ष भएको ठाउँमा, यता सिनियर नेताहरू चाहिँ भएको ठाउँमा एउटाले भनेको कुरा हुनैपर्छ र अर्काले भनेको कुरा नभए पनि हुन्छ भन्ने कुरा हुँदैन होइन। एउटा अडान हो त्यो अडान। तर अर्को पक्षले पनि तपाईँको चाहिँ केही कुरा सेक्रिफाइस गर्छ भनेदेखि होइन, उनीहरू पनि अर्को पक्षले पनि सेक्रिफाइस गर्छ। एउटाले मात्रै सेक्रिफाइस गर्ने कुरा आउँदैन होइन। एउटा कुरा। अर्को कुरो के भनेदेखि मलाई लाग्छ यो प्रतिवेदन उहाँ प्रचण्डको प्रतिवेदन खारेज हुन्छ, म यसलाई अस्वीकार गर्छु र यो फिर्ता लिनुपर्छ र माफी माग्नुपर्छ भन्ने कुरो चाहिँ ले यसलाई अलि पर धकेल्छ क्या, अलि पर धकेल्छ है, विवादलाई अझ पर धकेल्छ र अझ चाहिँ तपाईँको चाहिँ विवाद चर्कन्छ, तिक्तता अरू बढ्छ होइन। अब यो यसो नभनिकन ल ठिक छ, तपाईँले तपाईँको भडास फोर्नुभयो होइन, तितो पिरो सब चाहिँ तपाईँले भन्नुभयो, मैले पनि मेरो तितो पिरो मनाउका सब कुरा भने। अब यसलाई यो पार्टीको सम्पत्ति बनाएर राखौँ होइन, कि एक समयमा पार्टी 2टा अध्यक्ष यस्ता पनि थिए, यसो पनि चाहिँ लेखेका थिए भन्ने कुरा इतिहासमा भनौँला पढौँला। अहिले चाहिँ नि अब यसलाई चाहिँ सहयात्रा गर्ने, सहकार्य गर्ने वातावरण कसरी बनाउन सकिन्छ बनाऊ। यो ओली पक्षबाट गर्नु पर्यो होइन, दुवै पक्षबाट हुनु पर्यो। किनभने अब सँगै जान सकिँदैन भनेर त प्रचण्डले पनि ठाउँमा विभिन्न मान्छेहरूसँग भन्नुभयो भन्ने कुरा आएको छ नि होइन। त्यसैले त्यस्तो होइन, दुवैजनाले एउटा दुईटैलाई मान्य हुने कुरा के हो भनेदेखि हामी हिजोका तिता पिरा सबै कुरालाई छोडेर आजदेखि हामी नयाँ जाने अध्याय हामी सुरु गर्छौँ भन्ने कुरा त्यहाँ लेखेर या त उहाँले चाहिँ त्यही शब्द दोहोऱ्याएर बोल्नु पर्यो या उहाँले त्यहीँ सही गर्नु पर्यो। विकल्प छैन यो बाहेक। अब छ नि अहिले यो राजतन्त्र गइसकेपछि अहिले हाम्रो देशमा गणतन्त्र आएको 12 वर्ष भयो र यही समयावधिमा झन्डै 2/3 नेकपाको सरकारको यो जुन यसलाई चढ्ती कला भनेर कतिले भन्ने गर्नुहुन्छ, विश्लेषण तर्क आफ्नै रहेको छ होइन। यो कारणले गर्दाखेरि र देशको जुन चाहिँ एउटा सिद्धान्त, लक्ष्य, उद्देश्य जे भनौँ होइन, जसरी अगाडि बढ्छु भनेर नेकपाले यो चाहिँ आफ्नो जनताको अभिमत लिएको थियो, जनमत लिएको थियो, त्यो अनुसार काम गर्न सकेन, जसको चाहिँ यति बेला यो जुन चाहिँ एउटा पक्ष देखिएको छ आन्दोलनको स्वरूप लिएर अब हाम्रो देशमा राजतन्त्र स्थापना हुनुपर्छ भनेर राजावादी हौँ हामी भनेर राजावादीहरूले नारा जुलुस देशका विभिन्न भागहरूमा लगाइरहेका छन्। यसलाई चाहिँ के भन्नुहुन्छ यो विरोध प्रदर्शनलाई? अब यिनीहरूले चाहिँ अलिकति उनीहरूको असन्तुष्टि पहिले पनि थियो। जस्तै यो चाहिँ धर्मनिरपेक्षता होइन, यो कहाँबाट आयो, अनि यो सङ्घीयता होइन, यी 2टा कुरा चाहिँ आन्दोलनको क्रममा र प्रमुख दलहरूले पनि सुरुदेखि नउठाएका कुराहरू यिनीहरू अकस्मात चाहिँ संविधान घोषणा गर्दाखेरि देखा परे। त्यसमा उनीहरूको असन्तुष्टि पहिलेदेखि नै थियो होइन थियो। तर के भने उनको पक्षमा जनमत नभएको हुँदाखेरि उनीहरू बोल्न सकिरहेका थिएनन्। त्यो कुरा त चाहिँ अब विभिन्न पार्टीहरू भनौँ न, अब राजा पक्षीय पार्टीहरू जस्तै राप्रपा जम्मा एउटा सिट त्यो नाम जित्या हो होइन। अब प्रदेश र स्थानीय सरकारमा उनको प्रतिनिधित्व नै छैन होइन। त्यसरी चाहिँ जनताले चाहिँ छोडिसकेका पार्टीहरू अब अहिले चाहिँ के भयो भनेदेखि एउटा कुरा चाहिँ प्रतिपक्ष असाध्य कमजोर भयो, अर्को कुरो चाहिँ सत्तापक्षभित्र चाहिँ भयङ्कर ठुलो चाहिँ द्वन्द्व चाहिँ भयो होइन। र यो संविधानको पक्षमा रहने शक्तिहरू
तितर-बितर भएको अथवा कमजोर भएको अवस्थामा अनि टाउको उठाउन चाहिँ खोजिएको कुरा हो होइन, यो खोजिएको एउटा कुरा। अर्को कुरो चाहिँ अलिकति चाहिँ बेठिक कुरो के पनि भयो भने भ्रष्टाचारको चाहिँ विषय चाहिँ धेरै चर्क्यो होइन। यो अहिले पछिल्लो कालमा त यो चाहिँ एमनेस्टी इन्टरनेसनलले समेत पनि ट्रान्सपेरेन्सीले पनि समेत पनि त्यो देखायो, त्यो भन्यो, त्यसो भन्यो। त्यसपछि तर त्यो कुरालाई फेरि सरकारले अस्वीकार भनेर चाहिँ प्रेस मिटै गरियो त फेरि गर्यो, सरकारको तर्फबाट भन्यो। त्यसपछि स्थानीय सरकार र प्रदेश सरकारहरूमा पनि धेरै भत्ता, सुविधा, गाडी होइन इत्यादि कुरा दुरुपयोग भयो भन्ने कुरो पनि व्यापक मात्रामा आयो। त त्यही कुरालाई चाहिँ यिनीहरूले भजाउन खोजे, क्यास गर्न खोजेको चाहिँ देखिन्छ। तर यो देशहितको निमित्त छैन यो कुरा। किन छैन भन्नुहोला भने नि, किन छैन भन्नुहोला भने अब 62-63को आन्दोलन सफल भयो। आन्दोलन बमोजिम तपाईँको संविधान सभा बन्यो, निर्वाचित भयो, त्यो गठन भयो। संविधान सभा एकदम समावेशी थियो होइन। 600 भन्दा बढी 601 जने समावेशी संविधान सभाले संविधान बनायो। त्यो संविधान बमोजिम चाहिँ चुनाव पनि भयो। त्यो चुनाव बमोजिम बहुमत ल्याएको चाहिँ जो बहुमतको सरकार यहाँ छँदैछ। अब यो कुरालाई तपाईँको उल्ट्याउने हो भने यो ढिलो चाँडो फेरि यही अवस्था नाइ छोड्दैन होइन। यो व्यवस्थामा जुन चाहिँ यसका पक्षधर राजनीतिक पार्टीहरू छन् नि, तिनीहरू अहिले पो अलिकति चाहिँ आपसी द्वन्द्व, आपसी यो विभिन्न कारणले गर्दाखेरि अलिकति कमजोर भए जस्तो, छिन्नभिन्न भए जस्तो हुन्छ। तर यिनीहरूको हातमा, यिनीहरूको साथमा चाहिँ के छ, सैद्धान्तिक पक्ष छ होइन। लोकतन्त्र, जनताले निर्वाचन गरेको सरकार है, त्यसपछि चाहिँ लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक संविधान होइन। अनि चाहिँ भन्ने यी जुन मेजर सैद्धान्तिक चाहिँ जुन सारा विश्वले स्वीकार गर्छ त्यस्ता कुराहरू पक्षमा भएको हुनाले अनि फेरि चाहिँ आन्दोलन हुन्छ अनि फेरि यही प्रक्रिया फेरि सुरु हुन्छ, एउटा कुरा। दोस्रो कुरो, यी मान्छेहरूलाई चाहिँ तपाईँको राजतन्त्रसँग अझै पनि किन मोह हो मलाई अचम्म लाग्छ। 30 वर्षसम्म त चाहिँ राजतन्त्र चलेकै थियो होइन। जुन बेलामा सिङ्गापुर कहाँबाट कहाँ पुग्यो होइन, त्यतिखेर पनि राजाको चाहिँ इसारा बिना पात हल्लदैन थियो। चाहेको भए त्यतिखेर नै नेपाललाई 30 वर्षसम्म चाहिँ कायापलट गराइदिन सक्थे होइन। त्यस्तो भएर 30 वर्ष चाहिँ बिताउँदाखेरि पनि अझै पनि राजतन्त्र भन्छन् मान्छेहरू है। यो स्थिति किन आयो भन्ने कुरा हो नि त। यो स्थिति, यो परिस्थिति किन आयो? यो स्थिति भने यो स्थिति मैले किन भने भन्नुहुन्छ भने अहिले चाहिँ त्यो चाहिँ लोकतन्त्र पक्षीय, गणतन्त्र पक्षीय चाहिँ राजनीतिक शक्तिहरू अलिक फितलो कमजोर भएको, यिनीहरूको पर्फर्मेन्स केही हुन नसकेको होइन। अनि भ्रष्टाचार र चाहिँ साधारण स्रोतको खर्चको बारेमा धेरै चाहिँ दुरुपयोग भएको होइन भन्ने यही कुरालाई चाहिँ यिनीहरूले चाहिँ च्याम्पियन गर्न सके र डेलिभरी चाहिँ नभएको हुँदाखेरि पनि भयो। तर यिनै कुरा हामीले पञ्चायत कालमा पनि भएकै हो। यिनै कुरा हो थिए। यही कुराको आधारमा यी पार्टीहरूले चाहिँ पञ्चायतलाई फाले, यिनै कुराहरूको आधारमा राजतन्त्रलाई फाले होइन। भ्रष्टाचार बढ्यो, काम चाहिँ रोजगारी बढेन, आर्थिक विकास हुन सकेन, बेरोजगारी बढ्यो है, भ्रष्टाचार बढ्यो। यिनै कुराहरू थिए। विकास हुन सकेन, देश पछाडि पर्यो। यिनै कुराहरू भनेर चाहिँ आएका हुन्, यिनीहरू आएका हुन्। भलै यिनीहरूले आफूले गर्न सकेनन् होइन, ती धेरै गर्न सकेनन्, जसको परिणाम आज देखियो। तर अब त्यही शक्तिले फेरि आएर गर्छ भनेर कसरी कसलाई विश्वास, कहिले विश्वास गर्छ भन्नु त? तिनले आएर फेरि गर्छन् भनेर कसरी विश्वास गर्छ? भनेपछि गाह्रो छ। यहाँ त सत्तामा नपुगिन्जेलसम्म भन्ने कुराहरू हुन् कि सत्तामा पुगिसकेपछि तपाईँका चाहिँ अनि तपाईँका चाहिँ यो विभिन्न थरीका मान्छेहरूको चाहिँ ले पहुँच पुर्याउँछन्। पहुँच पुगेपछि तिनीहरूबाट प्रभावित भएर जब काम गर्न थालिन्छ नि अनि जोसुकै होस् यहाँ सकिन्छ। अब यो सँगसँगै छ नि, अब तपाईँ त अर्थविद, विशेष अर्थशास्त्री हुनुहुन्छ विशेष गरी होइन। अब अहिलेको यो परिस्थितिलाई हेर्ने हो भनेदेखि नेकपाले जुन चुनावमा गरेको प्रतिबद्धता रहेको थियो र अहिलेको यो अर्थतन्त्रको हाम्रो आर्थिक स्थिति छ नेपालको होइन, यो अहिलेको यो परिस्थितिलाई मूल्याङ्कन गरेर यदि तपाईँले सरकारलाई प्रतिशतको आधारमा चाहिँ नम्बर दिनु पऱ्यो भने कति प्रतिशत दिनुहुन्छ अहिलेको यो परिस्थितिमा? अहिले त अब फेलै नम्बर चाहिँ म दिन्न है, किनभने हामीसँग योभन्दा अगाडिका सरकारहरूको पनि पर्फर्मेन्स हामीले हेरेका छौँ। फेरि त म दिन्न, तर पास भनेर जाने
फर्स्ट डिभिजन पनि दिन्न है, फेल पनि नदिने फर्स्ट पनि नदिने भनेपछि सेकेन्ड पनि तपाईँको चाहिँ जस्तै हाम्रो पालामा चाहिँ 45% भन्दा बढी 60%सम्मलाई सेकेन्ड क्लास भन्थ्यो, डिभिजन भन्थ्यो। 45 थर्ड भयो हैन, 45 भन्दा तलकोलाई थर्ड डिभिजन भनेर भन्थ्यो है। म यो चाहिँ 45.9% दिन्छु ल। 44.9 सरी 44.9 स्थिति खराब छ। अब यो सँगसँगै छ नि, जस्तो केही समय अगाडिसम्म एकदमै यो अर्थविज्ञको रूपमा अर्थमन्त्री युवराज खतिवडा लिने गरिन्थ्यो होइन। अब परिस्थिति के भयो भन्दाखेरि यो हाम्रो नेपालमा चाहिँ कस्तो हुँदो रहेछ भने मन्त्री विज्ञ भएर मात्रै नहुँदो रहेछ क्या, यो राजनीति नै चाहिने रहेछ भन्ने कुरा चाहिँ यो आजभोलिको यो जुन सेयर मार्केट जुन उतार चढाव छ नि यसले देखाउँछ होइन। अब यो हिसाबले कुरा गर्नुपर्दाखेरि यो अहिलेको सेयर बजारलाई कसरी लिन सकिन्छ होला? यो सेयर बजार र अहिले चाहिँ तपाईँको युरोप अमेरिकाको सेयर बजार पनि त्यस्तै हो लगभग है। अब आर्थिक गतिविधिले संस्थाहरूको तपाईँको चाहिँ पर्फर्मेन्स, प्रफिट होइन, डिभिडेन्ड इत्यादि हिसाबले हाम्रा संस्थाहरू एकदम राम्रो प्रगति गरेका छन् भन्ने हिसाबले यो सेयर प्राइस बढेकै छैन होइन। नाफा कुनै पनि संस्थामा छैन होइन। जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा नि जस्तो स्थिति सामान्य थियो होइन, सेयर मार्केट भनेको त कम्पनीको सेयर भन्ने कुरा आउँछ नि, फ्याक्ट्रीको सेयर भन्ने कुरा आउँछ नि, ब्याङ्कहरूको सेयर भन्ने आउँछ नि। ब्याङ्कहरूको नाफा बढाएको छैन होइन, नाफा सबैको घटेको छ। एक दुईजना एउटाको मात्रै होला, अरू उद्योगहरूको पनि बढाएको छैन होइन। सबै तपाईँको चाहिँ नोक्सानमा छन् भने जुन कम्पनी नोक्सानमा छ त्यही कम्पनीको सेयर मार्केट प्राइस यसरी बढ्छ के हो त यो होइन। त्यसलाई चाहिँ के भनेदेखि त्यो हेर्दाखेरि कम्पनी एकातिर अनि चाहिँ कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स एकातिर अनि त्यसको सेयरको मार्केट अर्कोतिर भयो क्या, एकदम चाहिँ सम्बन्ध नभएको जस्तो डिट्याच भयो। अनि यसले के देखाउँछ त? यसले के भनेदेखि अब बिग्रिँदैन, अब डुब्दैन होइन। यिनीहरूले अब बिस्तारै रिभाइभ जाने कम्पनीहरू गर्छन् हगि। त्यसैले अब निराश हुनुपर्ने छैन, अब किन्नुपर्छ भन्ने त्यहाँतिर गए कम्पनीहरू, के अरे सेयर मार्केट चाहिँ लगानीकर्ताहरू। भनेपछि किनभने तल गएर डुब्ने नै सम्भावना देखियो भनेदेखि घट्थ्यो होइन, एकदम घट्थ्यो। अब सबैले फाल्न खोज्थे, किन्ने मान्छे हुँदैन थियो, त्यसपछि मूल्य घट्थ्यो होइन। अब के हो भनेदेखि बटममा पिँधमा जाने कुरा अब रोकियो होइन। अब चाहिँ सकारात्मक छ। फेरि यसले राजनीतिक कुराको प्रतिनिधित्व गरिरहेको छैन, हेर्नुहोस् है होइन। जब कि तपाईँको अन्त कस्तो हुन्छ भनेदेखि राजनीतिमा अलिकति मात्रै खलबली केही भयो भनेदेखि चाहिँ त्यसको प्रतिबिम्ब चाहिँ सेयर मार्केटमा पर्छ होइन। तर यहाँ अब आजै राजीनामा गर भोलि राजीनामा गर भनेको छैन, सरकार चाहिँ रहने नरहने के हो भन्ने कुरो छैन होइन। अब अर्थमन्त्री सामान्य चाहिँ पढालेखा मान्छे मात्रै आउनु भएको छ, त्यही पनि सेयर मार्केट बढाइ गर्छ। पहिला विज्ञ हुँदा घटिरहेको थियो होइन। त्यो बेला त उनको चाहिँ अलिकति सेयर मार्केट प्रतिको उहाँको दृष्टिकोण गलत थियो होइन। त्यो कारणले त्यही अभिव्यक्ति आयो। त्यो अभिव्यक्ति आएपछि यो मान्छे चाहिँ सेयर मार्केटको हाम्रो पक्षमा छैन भन्ने उनीहरूलाई फिल भयो। त्यसरी यसले पायो भने हामीलाई नोक्सान पार्छ भन्ने पनि फिल भयो उनीहरूलाई क्या। अब यो सँगसँगै छ नि, जस्तो हाम्रो नेपालमा अहिले अब स्थायी सरकार छ, अस्थिर राजनीति छ, विवाद छ, झगडा छ, कामहरू राम्रोसँग हुन सकेको छैन। कोरोना महामारीको कारणले विश्व नै यति बेला चपेटामा परिरहेको बेलामा नेपाल झन् धेरै चपेटामा परिरहेको छ होइन। यही बिचमा अब नेपालको अर्थतन्त्र कसरी माथि उठ्न सक्छ, कति बेरोजगार हुनुहुन्छ, उहाँहरूको हात जोड्ने समस्यालाई कसरी सरकारले सम्बोधन गर्न सक्छ, यसलाई यहाँले एकदमै तर्कका साथ मेरो विचारमा चाहिँ नि अर्थतन्त्र जति तल जानुपर्ने हो त्यो गइसक्यो है, जति तल जानुपर्ने हो त्यो गइसक्यो र अब माथि फर्कने क्रम चाहिँ यसको चाहिँ सुरु भएको छ होइन। जस्तै तपाईँको अहिले कर्जा प्रवाहमा अलिकति केही बढेको छ भनिएको छ, ब्याङ्कहरूको राजस्व केही बढेको छ भनिएको छ, निर्यात केही बढेको छ भनेर भनिएको छ, सरकारी चाहिँ खर्च पनि केही चाहिँ बढेको छ। यो हिसाबले चाहिँ अब कोरोनाले जति किचेर तपाईँको अर्थतन्त्र तल जानुपर्ने थियो त्यो गयो र अब चाहिँ यो सुधार उन्मुख चाहिँ छ र अब कतिसम्म सुधार हुन्छ भन्ने कुरो यो चाहिँ तपाईँको सरकारले गर्ने पुँजीगत खर्चमा र निजी क्षेत्रले चाहिँ अपेक्षा गरेका निर्णयहरू सुधारहरूमा यो भर पर्छ है। कति चाहिँ अगाडि जान सक्छ, कति माथि जान सक्छ अब राम्रो हुन्छ भन्नेतर्फ हामीले सोच्नु पर्यो होइन। राम्रो दिशातर्फ अब आउँछ
किनभने कोरोनाले गर्ने जुन चाहिँ नि ड्यामेज हो त्यो चाहिँ नि भइसक्यो र अब रिकभरीतर्फ चाहिँ बिस्तारै यो जान्छ। किनभने कतिपय कुराहरू त निर्णय गर्नुभन्दा बाहिर नै गएर पनि बजारमा सुरु भइसकेको छ होइन। बजारमा मैले लगभग अब सुरु नभएको सिनेमा हल खुलेको छैन होइन। अनि यो तपाईँको चाहिँ पार्टी प्यालेसहरू खुलेका छैनन्। अनि तपाईँको चाहिँ यो जिमहरू अनि के यस्तै कुराहरू खुलेका छैनन्। होइन भने अरू त सबै खुल्यो त होइन। हवाई यातायात खुल्यो, यातायात बसहरू चाहिँ खुल्यो, ट्याक्सी सब खुल्यो, बाहिर पसल होटल रेस्टुरेन्टहरू सब खुले। अब त मान्छे आयो भने अनि चम्किने हो नि त। तर मान्छे आउन अझै गाह्रो मानिरहेछन् क्या होइन। काठमाडौँमै पनि मान्छे आउन अझै गाह्रो मानिरहेछन्। काठमाडौँमा कहिले भूकम्प आउने, कहिले के हुने, कहिले यस्तै हुने, टिक्न र अड्न चाहिँ गाह्रो। 3-4 वर्ष चाहिँ यसले होला कि जस्तो चाहिँ हुन्छ। अनि फेरि एक थोक जाने आउँछ अनि झोलासोला बोकेर फेरि चाहिँ घरतिर गुहार गर्नुपर्ने, अब नजाने भन्नतिर पनि लाग्यो मान्छे केही होइन। त्यसो भनेर मात्रै यहाँ अलिकति आर्थिक गतिविधिहरू त्यति फस्टाउन चाहिँ नसक्ला र मान्छेहरू आफ्नो गाउँठाउँमै रोकिएका छन् है। होइन भने यहाँ चाहिँ अब नर्मलतर्फ अर्थतन्त्र फर्किरहेको छ। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। धन्यवाद शारदाजी। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर गोविन्द बहादुर थापासँग र समसामयिक विषयसँग सम्बन्धित यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।